आज म तपाईहरुको लागि गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। आज 2080 जेठ 3 गतेको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। अब जाउँ हामी प्रश्नतिर। प्रश्न नम्बर 1 मा सोधिएको छ, 6औं हिन्द महासागरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर छन् सन् 2023 मे 12 देखि 13 बङ्गलादेशमा। यो इक्जामको लागि अति महत्त्वपूर्ण प्रश्न बन्न जान्छ। एकचोटि यसलाई तपाईहरुले हेरेरै जानुलाई इक्जाममा यदि जानुहुन्छ भने, किनभने इक्जामको लागि अति महत्त्वपूर्ण रहेको छ 6औं हिन्द महासागरीय सम्मेलन कहिले सम्पन्न भएको हो भनेर। र यसका नारा थियो शान्ति, समृद्ध र उत्थानशील भविष्यका लागि साझेदारी भनेर यसका नारा थियो। त्यसैगरी यसको नेपालको तर्फबाट परराष्ट्र मन्त्री नारायण प्रसादले भाग लिनु भएको थियो भने यस सम्मेलनमा हिमालय र महासागर बीचको प्राकृतिक सम्बन्ध दृढ हुनुपर्ने, हिन्द प्रशान्त क्षेत्रमा वास्तविक सुदृढ र जिम्मेवार रूपमा सबै मुलुकले आपसी सहकार्य गर्नुपर्ने, हिन्द महासागरको रणनीतिक, आर्थिक र वातावरणीय महाजोड र तटीय र दुर्गम क्षेत्रको जनजीवनमा जलवायु परिवर्तनको असरलाई सबैले मिलेर सम्बोधन गर्नुपर्नेमा जोड दिएको। त्यसैगरी क्वेशन नम्बर 2 मा विक्रम सम्वत 2080 वैशाख 25 को संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा कसलाई सिफारिस गरेको हो? यो VVI इम्पोर्टेन्ट इक्जामको लागि छ हरि कृष्ण कार्कीलाई, महत्त्वपूर्ण छ तपाईको इक्जामको लागि। त्यसैगरी पद रिक्त भएको 5 महिनापछि कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहनुभएका कार्कीको नाम सिफारिस गरिएको। संसदीय सुनवाई प्रक्रिया पूरा भए पश्चात कार्कीको नियुक्ति हुने। उमेर हदको कारण 2080 साउन 19 सम्म उहाँको कार्यकाल रहने। यो पनि इम्पोर्टेन्ट छ, उहाँको कार्यकाल हरि कृष्ण कार्कीको कार्यकाल कहिलेसम्म रहने भनेर इक्जाममा सोध्न सक्ने सम्भावित प्रश्न पर्दछ। त्यसैगरी तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले निलम्बनमा रहेकै अवस्थामा अवकाश पाएपछि 2079 मङ्सिर 27 यता प्रधान न्यायाधीश पद रिक्त थियो। तत्कालीन प्रधानमन्त्री KP शर्मा ओलीको कार्यकालमा कार्की 2072 आश्विन 28 गते गतेदेखि फागुन 18 गतेसम्म महान्यायाधिवक्ता बन्नुभएको थियो। उहाँ 2079 असोजदेखि कायम मुकायम प्रधान न्यायाधीशको रूपमा काम गर्दै आउनुभएको। त्यसैगरी क्वेशन नम्बर 3, लाउरेस वर्ल्ड स्पोर्ट्स अवार्ड अन्तर्गत स्पोर्ट चैम्पियनशिप अवार्ड 2023 जित्ने फुटबल खेलाडी को हुन्? यसको सही उत्तर हो लियोनल मेसी। अब लियोनल मेसी को बारेमा केही हेरिहालौँ यस सम्बन्धी विस्तृत जानकारी। त्यसैगरी लाउरेस स्पोर्ट्स अवार्ड अन्तर्गत टिम अफ द इयर को अवार्ड अर्जेन्टिनाले जितेको। टिम अफ द इयर्स को अवार्ड हेर्नुहुन्छ भने कसले जितेको छ भने अर्जेन्टिनाले जितेको छ। त्यसैगरी अर्को पोइन्टमा हेरौँ, महिला तर्फको उपाधि स्पोर्ट्स वुमेन अफ द इयर जमैकन स्प्रिन्टर सेली फ्रेजर दौडले जितेको। त्यसैगरी अवार्ड कार्यक्रममा डेनमार्कका मिडफिल्डर क्रिस्टियन इरिक्सनले कमब्याक अफ द इयर को उपाधि जितेको। त्यसैगरी लाउरेस स्पोर्ट्स फर गुड अवार्ड बार्सिलोनाका स्ट्राइकर रॉबर्ट लेवान्डोस्कीले प्राप्त गरेको। त्यसैगरी विश्वको प्रसिद्ध मिडियाकर्मीहरूले वर्षभरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय र
क्लब स्तरीय खेलमा खेलाडीहरूले गरेको प्रदर्शनका आधारमा मनोनयन गर्ने र सो पश्चात लाउरेस स्पोर्ट्स अवार्डका 71 सदस्यले मनोनयनमा परेका खेलाडीको विश्लेषण गरी विजेता छनौट गर्ने। क्वेशन नंबर 4, दोस्रो जनआन्दोलनमा घाइते जिउँदो शहीद मुकेश कायस्थको निधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम संवत 2080 वैशाख 27 गते। यो महत्वपूर्ण इक्जामको लागि रहेको छ। र आन्दोलनको क्रममा 14 वर्षकै उमेरमा 2062 चैत 27 गते बनेपाको तिन्दो बाटोमा प्रहरीले चलाएको गोली लागेर घाइते भएका मुकेश करिब 17 वर्ष अचेत अवस्थामा जीवन बिताएका थिए। अब क्वेशन नंबर 5 हेर। क्वेशन नंबर 5 मा सोधिएको छ वर्ल्ड इकोनोमिक्स फोरम WEF को फ्यूचर अफ जब्स को पछिल्लो 2023 प्रतिवेदन अनुसार आगामी 5 वर्षमा कति व्यक्तिको रोजगारी गुम्ने आकलन छ? यसको सही उत्तर छ 1 करोड 50 लाख को। अब यसको हिन्टमा हेरौँ। WEF का अनुसार आगामी 5 वर्षमा विश्वभरिबाट 8 करोड 30 लाख रोजगारी समाप्त हुनेछ। यसमा 6 करोड 90 रोजगारी समाप्त हुनेछ र यसमा 6 करोड 90 लाख नयाँ रोजगारी समेत सिर्जना हुनेछ। अर्थात् अहिलेको हिसाबमा सन् 2027 सम्म 1 करोड 40 लाख रोजगारी कम हुने। त्यसैगरी डिजिटल कमर्स, शिक्षा र कृषि क्षेत्रमा भने रोजगारीको अवस्था राम्रो हुने। त्यसैगरी रोजगारी गुम्नुमा प्रमुख कारण प्रविधिक रहेको र 44% कर्मचारीको रोजगारीमा टिक्न सिप बढाउनु पर्ने। त्यसैगरी क्वेशन नंबर 6 मा हेरौँ। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस मैनेजमेंट सिस्टम MDMS कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? यसको सही उत्तर हो विक्रम संवत 2080 जेठ 1 गतेदेखि। यो इक्जामको लागि महत्वपूर्ण रहेको छ। त्यसैगरी सरकारले वैदेशिक रोजगारबाट फर्केका नेपालीले 2वटा मोबाइल ल्याउन सक्ने व्यवस्था गरेका सँगै MDMS लागू हुन लागेको। अर्को पोइन्टमा मोबाइल सेटको गैर कानुनी आयात, बिक्री, वितरण तथा प्रयोगलाई निरुत्साहन गर्न यो सिस्टम लागू गरिएको। यसले मोबाइल आयातलाई व्यवस्थित गर्ने, चोरी भएका तथा हराएका मोबाइल सेटको ट्राफिक ब्लकिङ गरी नेपालभित्र यस्ता मोबाइल नचल्ने व्यवस्था गर्ने। भाषार विभागका अनुसार यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने निजी प्रयोगमा माल वस्तु सम्बन्धी आदेश 2077 बमोजिम विदेश भएका नेपाली यात्रुले नेपाल फर्कदा आफूले प्रयोग गरे बाहेक साथमा नयाँ एक सेट मोबाइल ल्याउन सक्ने। अर्को पोइन्टमा विदेशबाट फर्केका नेपालीले साथमा ल्याएको मोबाइल सेट आफै अनलाइन मार्फत MDMS मा दर्ता गर्न सक्ने। यो सिस्टम लागू भएसँगै मोबाइल आयातकर्ताले पनि प्राधिकरणसँग अनुमति लिएर र IMEI नम्बर दर्ता गरेर मात्रै मोबाइल आयात गर्नुपर्ने। प्राधिकरणले नेपाली बजारमा मोबाइल खरिद गर्दा MDMS मा दर्ता नभएको यकिन गरी सजगता अपनाएर मात्रै खरिद गर्न आग्रह गरेको। प्राधिकरणको वेबसाइटमा गएर मोबाइल सेटको IMEI नम्बर राखेपछि सेट MDMS मा दर्ता भए नभएको थाहा पाउन सकिने। अर्को पोइन्टमा सरकारले 2078 साउनदेखि नै यो प्रणाली लागू गर्ने घोषणा गरे पनि तयारी नपुगेको भन्दै 2079 पुस 15 गतेको भाका सरिएको थियो। सरकारवालाहरूलाई विरोध भए सरकारवालाहरूबाट विरोध भए पश्चात स्थगित हुन पुगेको सो
व्यवस्था जेठ 1बाट सुरु भएको। अब हामी क्वेश्चन नम्बर 7 मा हेर्छौं। नेपालको राष्ट्रिय प्राकृतिक संरक्षण कोषलाई प्रत्यक्ष पहुँच एकाइको रूपमा मान्यता दिने संस्था कुन हो? यसको सही उत्तर हो हरित जलवायु कोष GSF। क्वेश्चन नम्बर 9 हुम्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 वैशाख 30 गते। महत्वपूर्ण रहेको छ तपाईको एक्जामको लागि। त्यस्तै गरी पॉइन्टमा हेरौं। हुम्ला पूर्ण खोप सुनिश्चित घोषणा हुने खत्रौ जिल्ला रह्यो हो। यो कतिऔं जिल्ला हो यो पनि महत्वपूर्ण रहेको छ एक्जामको लागि। यसअघि जिल्लाका 7वटै गाउँपालिका पूर्ण खोप सुनिश्चित पालिका घोषणा भइसकेका 7वटै पालिका पछि जिल्ला पालिका पछि जिल्लालाई पनि पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरेको। क्वेशन नम्बर 9 राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको फास्ट ट्र्याक अर्थात् द्रुत मार्गको लम्बाइ कति रहेको छ? यसको सही उत्तर छ 72.5 किलोमिटर। यसको हिटमा हेरौं। यस मार्गको निर्माण व्यवस्थापनको जिम्मेवारी सरकारले विक्रम सम्वत 2074 वैशाख 21 मा नेपाली सेनालाई सुम्पिएको। यो महत्वपूर्ण रहेको छ। कसको नेतृत्वमा यो बनिराखेको छ भने तपाईलाई सोध्छ कसो अथवा कसको जिम्मेवारीमा छ भने यो महत्वपूर्ण रहेको छ। एकचोटि हेरिएर जानु होला एक्जाममा। त्यसैगरी नेपाल निर्माण लगायत 1 खर्ब 7 अर्ब अनुमान गरिएको। निर्माण लागत जुन छ 1 खर्ब 7 अर्ब अनुमान गरिएको छ भने विक्रम सम्वत 2080 वैशाख 5 मा बसेको मन्त्री परिषद बैठकले फास्ट ट्र्याक सडक आयोजनाको निर्माण अवधि 2083 चैत मसान्तसम्म थप गर्ने निर्णय गरेको छ। यो निर्माण गर्ने कहिलेसम्म थप गरिएको छ एक्जाममा सोध्न सक्छ। क्वेशन नम्बर 10 सार्वजनिक संस्थान सुझाव समितिको संयोजकमा कसलाई नियुक्त गरियो? यसको सही उत्तर हो शंकर प्रसाद अधिकारी। हिन्टमा हेरौं। विक्रम सम्वत 2080 वैशाख 5 को मन्त्री परिषद बैठकले सार्वजनिक संस्थान सुझाव समितिको अवधारणा पत्र 2080 स्वीकृत गरिएको। साथै अधिकारीको संयोजकमा 3 सदस्य सार्वजनिक संस्थान सुझाव समिति गठन गर्ने निर्णय गरेको। अर्को पॉइन्ट क्वेशनमा हेरौं। क्वेशन नम्बर 11 मा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अमेरिका कहिले बाहिरिएको हो? यो पनि महत्वपूर्ण रहेको छ। यसको सही उत्तर हो सन् 2020 नभेम्बर 4 मा। हिन्टमा हेरिहालौं। विश्वमा जलवायु परिवर्तनको प्रभाव कम गर्ने सम्बन्धमा सन् 2015 मा फ्रान्सको राजधानी पेरिसमा भएको जलवायु परिवर्तन सम्बन्धी सम्मेलनले विश्वको शक्ति राष्ट्रसँग एक सम्झौता गरेको थियो। त्यो सम्झौतामा अमेरिकाले पनि हस्ताक्षर गरेको थियो। तर पछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आएपछि उनले यस सम्झौताबाट अमेरिका बाहिरिने निर्णय गरेका थिए। क्वेशन नम्बर 12 श्रम सम्बन्धी मुद्दा हेर्ने उद्देश्यका साथ श्रम अदालतको गठन कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2077 असोज 29 गते। क्वेशन नम्बर हामी अब हेर्दैछौं 13। क्वेशन नम्बर 13 मा सोधिएको छ भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाद्वारा प्रयोग गरिएको नक्साको निर्माण गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो मोहम्मद अल इद्रिसी। क्वेशन नम्बर 14 गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कारको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2062 साल। अब यो जुन छ अन्तर्राष्ट्रिय पुरस्कार गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार त्यो प्रत्येक 5-5 वर्षमा प्रदान गरिन्छ भने यो सबभन्दा पहिले पटक विक्रम सम्वत 2065 मा पहिलो पटक विक्रम सम्वत 2065 फागुनका दिन प्रदान गरिएको थियो। अब अर्को क्वेशन हेरौं। क्वेशन नम्बर 15 सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो? यसको सही उत्तर हो पिजेन। त्यसैगरी क्वेशन नम्बर 16 नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो जेठ 15। हिन्टमा हेरिहालौं। संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको दिनको स्मरणमा
प्रत्येक साल यो वर्ष गणतन्त्र दिवस मनाउँदै आएको छ। अब अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 17। विश्वमै पहिलो पटक सुँगुरको मुटु मानिसमा प्रत्यारोपण कहिले गरिएको हो? यसको सही उत्तर हो सन् 2022 जनवरी 6 मा। यो महत्त्वपूर्ण पोइन्ट छ। अनुवांशिक परिवर्तन गरिएको सुँगुरको मुटु प्रत्यारोपण गरिएको व्यक्ति डेभिड बेनेट हुन्। कसलाई के अरे सुँगुरको मुटु प्रत्यारोपण गरिएको थियो। महत्त्वपूर्ण छ यो पोइन्ट। उनले मार्च 8 मा निधन भएको थियो। उहाँको निधन मार्च 8 मा भएको थियो। अर्को पोइन्ट हेरौँ, पहिलो पटक मृत व्यक्तिको मुटु जिउँदो व्यक्तिमा प्रत्यारोपण गर्ने चिकित्सक डाक्टर कुमुद धिताल हुन्। यो पनि महत्त्वपूर्ण रहेको छ इक्जामको लागि। मृतक व्यक्तिको मुटु जिउँदो व्यक्तिमा प्रत्यारोपण गर्ने चिकित्सक को हुनुहुन्छ? यो पनि महत्त्वपूर्ण पोइन्ट छ, एकचोटि हेर्नु होला इक्जामको लागि। मानव मुटु प्रत्यारोपण गर्ने पहिलो चिकित्सक विस्चियन वार्डेन, जुन दक्षिण अफ्रिकाका हुन्। त्यसै गरी मुटु प्रत्यारोपण प्राप्त प्रथम व्यक्ति लुई वास्कान्स्की हुन्। त्यसै गरी कृत्रिम मुटु प्राप्त प्रथम व्यक्ति वार्नी क्लार्क हुन्। त्यसै गरी क्वेसन नम्बर 18। नेपालमा जनगणना कार्य कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 1968 देखि। र यसको हिन्टमा हेरिहालौँ, विक्रम सम्वत 2078 मा 12औं राष्ट्रिय जनगणना सम्पन्न भएको। नेपालमा प्रथम राष्ट्रिय जनसङ्ख्या सम्मेलन विक्रम सम्वत 2071 जेठ 22 देखि 24 सम्म भएको। पहिलो विश्व जनसङ्ख्या सम्मेलन सन् 1954 मा इटलीमा सम्पन्न भएको। क्वेसन नम्बर 19। नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2077 पुस 6 गते। हिन्टमा हेरौँ, खास गरी क्यान्सर, थाइराइड र हड्डी सम्बन्धी समस्या पत्ता लगाउन यो प्रविधि प्रयोग गरिने। अर्को पोइन्टमा यो प्रविधि मार्फत स्तरको रेडियो एक्टिभ सामग्री मौखिक एवं इन्जेक्सन मार्फत शरीरभित्र प्रवेश गराई शरीरको अवस्थाबारे जानकारी लिन सक्ने। क्वेसन नम्बर 20 मा हेरौँ, एसिया प्रशान्त आर्थिक सहयोग एपेक को स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 1979 मा। यसको हिन्टमा हेरौँ, यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ भने यसमा स्थापना कालमा यसमा 12वटा देशमा रहेका थिए। त्यसै गरी हेर्न सक्नुहुन्छ, हाल जुन छ यसमा 21 सदस्य रहेका छन्। सदस्य राष्ट्र 21वटा रहेको छन्। कसको? एपेकको। त्यसै गरी अब अर्को हिन्टमा हेरिहालौँ, यस संस्थाको पहिलो सम्मेलन 1989 मा अस्ट्रेलियामा भएको थियो। अब यो पनि महत्त्वपूर्ण पोइन्ट छ, एकचोटि हेरिहाल्नु होला। क्वेसन नम्बर 21 मा हेरौँ, सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? यसको सही उत्तर हो 2072 मङ्सिर 14 देखि। क्वेसन नम्बर 22 मा हेरौँ, राणा थारूलाई आदिवासी जनजातिको सूचीमा कहिले सूचीकृत गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2077 जेठ 5 गते। र यसमा यो राजपत्रमा सूचना प्रकाशित भएसँगै मन्त्री परिषदले विक्रम सम्वत 2076 माघ 20 गते आदिवासी जनजाति सूचीमा समावेश गर्ने निर्णय गरेको थियो भने आदिवासी जनजातिमा सूचीकृत हुने जनजाति वा समुदायको संख्या 60 पुगेको। यो पनि धेरै चोटि सोधेको क्वेसन हो इक्जाममा। अब आजको लागि अन्तिम प्रश्न हेरौँ, राणा थारू जातिको मुख्य बसोबास कहाँ रहेको छ? यसको सही उत्तर हो कैलाली र कञ्चनपुर। यसको हिन्टमा हेरौँ, यो जाति चैत वैशाख र जेठमा चराई पर्व मनाउने गर्दछ। यो महत्त्वपूर्ण पोइन्ट रहेको छ। चराई पर्व कुन जातिमा मनाउँछ? इक्जाममा सोध्न सक्छ तपाईँहरूलाई। र यस जातिले सबैभन्दा लामो होली मनाउने गर्छ। त्यसै गरी सरकारी स्तरबाट राणा थारूको पहचान प्राप्त गर्ने पहिलो व्यक्ति हुन् लबरू राणा थारू। अब आजको लागि जुन मैले तपाईँहरूको गोरखापत्र लिएर उपस्थित भएको थियो, आजलाई यति नै।
फेरि अर्को हप्ता तपाईहरुको लागि हामी वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित हुने नै छौं। हाम्रो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नछुटाइदिनु होला। हस्त धन्यवाद।